AP1SD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृंखला कोलगेट मैक्स फ्रेश प्रेजेंट्स गारो छा हो। टाइटल स्पोन्सर कोलगेट मैक्स फ्रेश, निन्द्रा भगाऊ ताजगी जगाऊ। Powered by Godrej Zickspot hair color. यो color मात्र hair चाहा। Good night. लामखुट्टे भगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। Skin care partner Joy Papayasan. Joy, beautiful by nature. Associate sponsor All Out. लामखुट्टे को यमराज। काला हिट लामखुट्टे मार्छ डेंगीबाट बचाउँछ। काला हिट डेंगी लामखुट्टे को अन्त्य तुरुन्त। Marketed by Ace Media and Marketing Private Limited, logically integrated to diversify. बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँचैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, हुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। गर्न बहिनी जयलाई कस्तो छ अहिले? बिहान भन्दा त ठिक भएको छ टिकाराम दाइ। डाक्टरलाई देखाएर औषधि लिएर आएकी छु, बिस्तारै ठिक होला नि। ठिक हुन्छ नात्यो जय साहब। जयले पनि बुढीले माया गरिन मात्रै भन्नुहुन्थ्यो नि। देख्नु भयो त मेरो बहिनीले तपाईँलाई कति माया गर्दै रहेछ भनेर। थाहा भयो जेठान साहब, थाहा भयो तपाईँको बहिनीले कतिको माया गर्छ भन्ने कुरा थाहा भयो। यतिको माया त सीताले रामलाई, लेलाले मजनुलाई, मुनाले मदनलाई पनि गरेको थिएन होला। ल ल धेरै नफुर्काउ, तिमीलाई माया गरेको त कहाँ पच्छ र। अनि टिकाराम दाइ तपाईँ चाहिँ कहाँ जान लाउनु भएको नि? कि आफ्नो काम छैन कहाँ जानु, यसो गाउँतिर डुल्न जान लाग्यो। ल ल मजाले डुल्नुहोस्, तपाईँकै छन् दिन। काम छैन काज छैन, गाउँमा लखर लखर दिनभरि डुल्यो बुढो, जाऊ। कोर्न बहिनीले के भने गाउँ मुन्दालाई काम नै चाहिन्छ र भने। यिनलाई मिसन 84 भनेकै थाहा छैन। 84 सालमा चुनाव जितेर नेता हुने कत्रो इच्छा छ दाइको। काम भए पनि नभए पनि यसो गाउँतिर डुल्नु परेन, जनताहरूसँग होलमेल हुनु परेन। कुरा बुझ्नु छैन, मुखा जे आयो त्यही प्याज प्याज बोलेको छ। बुझ्नेलाई सेरी खण्ड, नबुझ्नेलाई खुर्पाबेट भनेको यही हो। यो ठिक छैन। जिन्दगी यतिकै जान्छ कि बेना भाइ कल्ले लान्छ। ओ छुर्पी काका के हो, सुर्ने तालसँग एक्लै गीत गाउँदै कता जान लाग्यो? हो जान लाग्यो भाइ पनि त भटबटीले के को मतलब? त्यही त मलाई केही मतलबै छैन। झन् यसो छुर्पी काकालाई 2-4 पैसाको समस्या होला, 2-4 पैसा सहयोग गरौँ भनेर सोधे, मलाई केही मतलब छैन रे। गएमा ए पाक्नुस् त पाक्नुस् भटबटी जी, हजुरले यसरी नारी साइसस् न। मैले त हजुरसँग हल्का मजाक मात्रै गरेको हौ। त्यसमाथि हजुरलाई मेरो मतलब नहुने कुरो पनि कहिले हुन्छ त? मेरो मतलब त हजुरलाई धेरै छ नि, हजुर बिना म आधुरो आपुरो नै हुन्छु। हो नि, त्यतिकै पारा देखाउनुहुन्छ, भाउ खानुहुन्छ, पख्नु राखे जस्तो लाग्यो त्यो। ल तपाईँलाई 2-4 पैसा दिउँला भने 25 पैसा 10 पैसा बढी नै भयो भने इलाउनु। अब मैले 2-4 पैसा सहयोग गरूला भने ऊ 25 पैसा र 10 पैसा रहेछ, त्यही 25 पैसा र 10 पैसा सहयोग गरेँ, त्यसले मजाले मोज गर्ने। ल गएँ म, मोज गर्नुहोस् है। 10 पैसा र 25 पैसा दिएर मोज गरे यसले। झन् मलाई ल 10-15 हजार दिले कि भनेर चिल्लो घाँसी घाँसी कुरो गरेको त हुन। यो भडबडे को 10 पैसा र 25 पैसा दिने भन्दा ठुलो औकात का छ र टिकट ट्यौट्यौ पारेर तेते करेलीले मुखै तितो गरायो तेते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले मुखै तितो है तिमी त कस्तो राम्रो गीत गाउँदै रहेछौ है त्यस्तो राम्रो स्वर भएको मान्छे त गायिका बन्नु पर्छ नि ल ल भयो धेरै नफुर्काउनु दुनियाले यसोला नराम्रो भन्छन् आइडलमा गाको थिए फालिएर आको आइडलले नराम्रो भन्या स्वरलाई तपाईले चाहिँ के खान राम्रो भन्या उहाँले धेरै चीज खानलाई राम्रो भन्या हुनु पर्छ हैन है भडबडे त मेरो दुश्मनी त होइन नि किन यति सारो गर्छस अनि तपाईले चाहिँ किन यति सारो गरे त आइडलले फाले स्वरलाई हावा हालेर राम्रो भन्दिनी त्यही त तिम्रो स्वर कति नराम्रो भन्या भए त छुट्टै कुरा हुन्थ्यो नि यो छायाको माया पाउनलाई तिम्रो स्वर कति राम्रो गायिका बन भनेर भन्या होला हैन पाउँछ माया अरु कुरा त ठिकै हो तर त्यो सात पुस्तालाई पुगुरी गरी लोपा खाको चाहिँ ठीक छैन किन ठीक छैन टिकाराम सर मज्जाले ठीक छ सातौं पुस्तालाई पुग्ने गरी लोपो मात्र हैन बुढेसकालमा माथिको टिकट काट्ने बेलामा यो छायाको पछि लाग्नुस् न अझै कति पुस्ताले पुग्ने गरी लोप्पो खानु हुन्छ कोही नवाको औकात बेहोरा सबै सक्या पातेको बुढा गाह्रो छ हो तपाईलाई पनि अब भन्नु नबोल्नु भन्न गएपछि गाह्रो त भइहाल्छ नि यो पनि ठीक छैन पुग्यो खान्न के रे खान्न रे तिमीलाई माया गरे त पस्दै नपस्ने झन् यति मायाले खान दिइरा छु खान्न रे त्यहाँ खुर्कन खाउ त्यहाँ यो हो नि त माया भनेको ल हेर त करुणा भगवानीले मनराज भगवानलाई मजाले मसक्क मस्केर मायाले खाना खुवाएको कस्तो राम्रो सुहाएको आहा कति सुहायो करुणा भगवानीले मनराज भगवानलाई माया गरे कति सुहायो यो सारै राम्रो सुहाएको छ गाठे मनराज भगवान हजुर तपाईलाई करुणा भगवानले जति गरे पनि माया चाहिँ गर्नु भएन है जहिले घिडा जहिले तिरस्कार अब म तपाईलाई अन्तिम आइडिया दिन्छु अहिले दिएको आइडियाले चाहिँ स्योर काम गर्छ ल स्योर काम गर्ने फेरि के आइडिया निकाल्छ तैले अब तपाई करुणा भगवानको अगाडि बिरामी भएको टाउको दुख्या पेट दुख्या नाटक गर्नुस् यति गरेपछि के बुढीले माया गर्छ त स्योर गर्नुहुन्छ 100% गर्नुहुन्छ अनि गरिने भने हत्तेरिका गरिने भनी भन्नेको कुरै छैन नि मैले 100% गर्नुहुन्छ भनिसके त यदि गर्नु भएन भने म यो कानै काटेर फाल्छु ल जियोस् मेरो काम चाहिँ बच्यो रे अनि के भन्छ नि भटभटे भाइ केही हैन करुणा भगवान सपनामा कागा आएर कान लगे देखेथे त्यही भएर सपनामा कान बच्यो भनेर भन्न खोजे ओह मनराज भगवान अस्ति तपाईँले मलाई 2000 दिनु थियो नि खै मेरो 2000 दिनुस् त अनि के भन्छ कहिले दिन्थ्यो तँलाई मैले 2000 हत्तेरिका कहिले दिनु थियो भनेर नभन्नुस् न आफै मिलाएर बुझ्नुस् न फेरि बुझ्नु भएन भने त म त वास्तविक कुरा सबै भन्दिन्छु ए साच्चै हो त है मैले तँलाई 2000 दिनु थियो त कस्तो भुसुकी बिर्सेछु भने मैले पखाइ त म पर्खिहाल्छु नि यसरी बिर्सिनु चाहिँ भएन के मनराज भगवान पैसा दिने जस्तो कुरामा त सम्झेर ट्याक्क दिएको राम्रो अनि करुणा भगवान नि त्यो अघि वास्तविक कुरा भनेको थिएँ नि मैले त्यसलाई चाहिँ तपाईले केही मान्नु पर्दैन मैले त्यतिकै हजुरको रियाक्सन हेर्नलाई भने हो के फेरि त्यही कुरालाई शंका गरेर मनराज भगवानलाई पहिलाको जस्तै घेडा गर्न थाल्नु होला त्यस्तो नगर्नुस् त्यतिकै भने ह ल म गए हस है गए है लहेर फक्कटमा 2000 गयो नदेको भए सबै कुरा बिग्रिन्थ्यो ए बुढा तिमीले यो पैसै नहुने बुङ्गोलाई केको 2000 दिनु थियो तिमीलाई बिहे गर्दाखेरि 2000 रुपैयाँ दिन्छु भनेर घरको काम गरेको थिए त्यही पैसा हो के ए त्यसै ठीक छ योसँग पैसा हुँदैन तिमीले योसँग कसरी ऋण लियौ भनेर नि ल खाना खाऊ अब एक्लै मरिनी भयो त्यो छायालाई आफ्नो बनाउला भनेको भटबटेको कारणले आफ्नो बनाउन नपाइनी भयो पाइन्छ हो पाइन्छ छायाला आफ्नो बनाउनलाई पहिला तपाईले मलाई आफ्नो बनाउनु पर्यो नि मलाई खुसी पार्नु पर्यो नि मैले छायाला आफ्नो बनाउन तलाई चाहिँ किन खुसी बनाउनु पर्यो नि खासमा छायाले मलाई मन पराउँछ नि त तर म मन पराउन्न बिचारी त्यो छायाले मलाई सोझो राम्रो देखेर मन पराकी हो नि यो गाउँमा म जतिको बाङ्गो फटा नराम्रो कोही पनि छैन यो त मलाई थाहा छँदै छैन के यो गाउँमा मात्रै यो संसारमा त जतिको फटा बाङ्गो मान्छे नै छैन नि अब तपाईलाई मात्र थाहा भएर भएन टिकाराम सर त्यो छायाले पनि थाहा हुनु पर्यो नि त हेर्नुस् टिकाराम सर त्यो छायाले मलाई एकदम मन पराउँछ तर मैले मन नपराएको जस्तो गरेर त्यसको अगाडि राम्रो बनिरहेछु यति बेला त्यो छायाले मैले जे भने त्यही मान्छे अब तपाईले मलाई खुसी पार्नुस् तपाईलाई म त्यो छाया मिलाइदिन्छु के छ विचार ला ला त्यसै भए भन्न त मैले तलाई कसरी खुसी बनाऊ मलाई तपाईले 50000 दिनुस् त्यसपछि म खुसी भइहाल्छु अनि मैले छायालाई तपाईको बारेमा यताउता राम्रो कुरा भनेर तपाईको नजिक पार्दिन्छु छायालाई त्यसपछि अब के गर्ने कसो गर्ने भन्ने त तपाईकै हातमा छ नि अब त्यसपछि छाया तपाईको नजिक भएर लट्ठ भइसकेपछि त तपाईले केही गर्नु पर्दैन जे गर्ने हो त्यही छायाले गर्छ बुढासकालमा मोज गर्नुस् हो बुढा ठुक्क यो गाउँमा सबैभन्दा सोझो मान्छे तै जस्तो लाग्थ्यो मलाई तर त पनि त्यही ड्याङको मुला रहेछस् आजदेखि तलाई म घृणा गर्छु ठुक्क बडबडे तैले मबाट 50000 कमाउने सपना त चकनाचुर भयो त मलाई डाका तेरो यो चर्ती कला छायालाई थाहा होस् भनेर म आफैले बोलाएको छायालाई छाया तिमी मलाई किन यति धेरै घृणा गर्छौ किनकि म बडबडेलाई मन पराउँछु यदि मैले बडबडेलाई मन पराउँथिन भने तपाईलाई घृणा पनि गर्दिन होला मन पराउँथे हैन तिमीले त्यो बडबडेमा के देखेर मन परायो वा बडबडेमा इमानदारीता सोझोपन देखे मैले यो गाउँका सबै पुरुषहरू भन्दा उसमा मैले फरक गुण देखे त्यही भएर मलाई मन पर्यो तिमीले त्यो बडबडेमा जे जे कुरा देख्यौ ती सबै झुट हुन् तिमीले भनेको मध्ये तीनटा गुणमा एउटा मात्रै गुण भइदिएको भए पनि तीन तीनवटी बिहा गरिसक्यो तिनटैले छोडेर गए तिनटैले छोडेर जान्थे यदि तिमीलाई मेरो कुराको विश्वास लाग्दैन भने त्यो भरबटे मेरो घरमा आउँदैछ तिमी पनि मेरो घरमा आऊ नदेखिने गरी हेरेर बस म तिम्रो बारेमा कुरा निकाल्छु अनि भरबटेले के भन्छ तिमीलाई छरङ्ग भइहाल्छ नि ए चुप लाग्नुस् हेर आ गरेर नहाँस्नु मुखमा भुसिनु छेल्ला के छाला आफ्नो बनाउनु पाउँछु भनेर यो सब गर्नु भयो होला ज्यान जाला म तपाईँको हुन दिन्न छाया के सोच्नु भएको छ तपाईले मलाई गाह्रो छ हो मलाई गाह्रो त तँलाई मात्रै हो र मलाई पनि गाह्रो छ नि त्यतिकै मेरो 50000 लुटौला भनेर होला 50000 लुट्न त गाह्रो छ बाबु हुन त मलाई दिन पनि त गाह्रो छ नि छाया को छाया म तेरो अनुहार पनि हेर्न चाहन्न गयो यहाँबाट तँलाई त मैले सोझो मान्छे मान्थे त्यही भएर मैले तँलाई मन पनि पराएको थिएँ तर त महाको फटा रहेछस् हो म माको फटा मेरो यही चर्तिकला तिमीले बुझौली भनेर तिमीले मलाई मन पर्नुदा पनि मैले तिमीलाई बालै देइन यदि मेरो ठाउँमा अरू भएको भए नि तिम्रो फिलिङ्स र जिन्दगीसँग खेल्थे बुझ्यौ तर म त्यस्तो गर्न चाहिन र गर्दिन पनि आफू बदनाम हुनुभन्दा अगाडि कमसेकम मेरो बारेमा त थाहा पायो नि तिमीले मैले त यो माया घृणा भन्ने चिज तिन तिनवटी श्रीमतीबाट थापिसकेको छु यदि मैले बिहे गर्नुभन्दा अगाडि सबै कुरा बुझ्नतिर थाहा पाउनतिर लाग्यो भए नि आज मैले ती तीनवटा श्रीमती बिहे गरेर छोड्नै पर्ने थिएन तर सबैले छोडेर गए। अहिले मलाई जलले पनि ती तीनवटा स्वास्नीको पोइ कुना बसी रोई भन्छ। अहिले मान्छेहरूले मेरो ए भटबटेल त ती तीनवटा बिहे गर्यो, त्यसको बानी बेउराली गर्दा ती तीनवटाले पालो गरी गरी छोडेर गए। अहिले त एक्लो भाछ भनेर यति कुरा काट्छन् कुरा काट्नुको त कुरै छोडौँ के। तर यो सब हुनुमा दोष मेरो नै हो, किनकि मैले केही नबुझी अनुसन्धानै नगरी पाएँ कि खाएँ, त्यही भएर आज यो सब भएको। यो जिन्दगी कटाउने जस्तो कुरामा खेलाची गर्न चाहिँ नहुने रहेछ। कसैलाई भेट्या देख्या बोल्या भरमा विश्वास गरिहाल्न चाहिँ नहुने रहेछ। तिमीलाई पनि यही पाठ सिकाउँ भनेर मैले यो सब गरेँ। अब बाँकी कुरा आफै बुझ। मैले बुझाउनु बुझाइसकेँ, ल अहिले चाहिँ म गएँ। ए छुर्पी र टपरी, तिमीलाई एउटा कुरा थाहा छ? एउटा होइन, मलाई त दुईटा कुरा थाहा छ। दुईटा कुरा थाहा छ रे? अनि भन्न त्यो दुईटा कुरा के हो? कुरा नम्बर 1, मेरो र गालबानी मिजुको झगडा भएपछि गालबानी मिजु गायब हुनु भएको छ। कुरा नम्बर 2, माथि रामराजाको घरमा बारुवाले पारो पाएको छ। हे तेरिका, त्यो कुरा त मलाई पनि थाहा छ नि। मैले त अर्को एउटा कुरा पो भने त। के कुरा हो डाइरेक्ट भन्नुस् न, के घुमाइरहनु भएको भने? त्यही त भनेको टिकी त्यो पारेर। ल ल ल म डाइरेक्टै भन्छु, आजभोलि त त्यो करुणाले मोहनराजलाई माया पो गर्न थालेछ त। ए के न कुरा होला भने थानेको यही कुरा पो रहेछ। यो कुरा त मलाई अस्ति नै थाहा थियो। मलाई पनि थाहा थियो नि। यसो हेर्दा बुझ्दाखेरि त्यो करुणाजीले मोहनराजले माया गर्दैन, सधैँ दामनमा मात्रै राख्छ जस्तो लागेको थियो होइन? त्यो मनराजीले कानजीलाई कस्तो खालको के मोहनी लगाएछ? होइ मोहनी लगाइन हो मनराजले करुणालाई। यसमा ठुलो हात मेरो छ भनौँ भनौँ। ल खास कुरा यही हो, जियोस् मैले दिएको आइडियाले मजाले काम गर। मनराज करुणाको मायाले गर्दा अहिले धेरै खुसी छ। अहिले पनि बिरामी भएको नाटक गरिरहेको होला। कहाँ बिरामी हुनु, केही पनि भएको छैन, एकदम ठिक छ। मैले त बुढीको माया पाउनलाई बिरामी भएको नाटक मात्र गरेको। यति नाटक गरेको अहिले बुढीको माया मात्र होइन के पाइरहेछु। अहिले मलाई खुवाउनको लागि फलफुल लिन गइरहेकी थिएँ। ल अहिले फोन राख, एकछिन पछि कुरा गर्छु है। ल बाई। अया ओहो मलाई फेरि पेट पनि दुख्न थाल्यो त। अया अया टाउको पनि दुख्न थाल्यो। अया अया फेरि यता यता। अया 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 पेट दुख्यो। अया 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 अया। ए मलाई तिमी बिरामी भएको नाटक गर्ने हैन? अब म तिमीलाई साच्चीकै बिरामी बनाउँछु। त म अया अया आइजाऊ केटा आइजाऊ। आज म तपाईँ तिमीहरूलाई त्यो मनराजले बिरामी भएको नाटक गरेर करुणाले मनराजले माया गरेर देखाउँछु। आइजाऊ मेरो पछि पछि आइजाऊ। आइजाऊ केटा आइजाऊ मेरो पछि पछि आइजाऊ। अरे घरबाट करुणाले सब कुरा थाहा भयो, के निकाल भागेर बचिस् तै होइन? त्यसलाई नाटक गर्न सिकाउने अब त मरिस् मरिस्। ए उता जानुस् उता जानुस्, मलाई रिस नपोख्नुहोस् न, मैले त मुक्ति मात्रै दिएको। बुढी को माया पाइन तैले केही गर्दिनु पर्यो भटबटे भनेर रोएर मसँग खुट्टा ढोगे यो मनराज भगुमानले। अनि त्यही भएर मैले पनि बिरामी भएको नाटक गर्नुस् भनेर आइडिया थिए। मैले के बिगारे? कहीं कतै नभाको बुढाबुढी तपाईहरुकै रहेछ। कहीं नभाको जात्रा हाँडी गाउँमा भने यही हो। गाह्रो छ हो मलाई। ओइ केटा त तिमी तपाईहरु के खान बसिराको? सबै कुरा देखिहाल्यो। जाओ अब आफ्नो बाटो लागो। म चाहिँ गएँ। घर मात्र आओस् न त्यसलाई मैले जानेछु। झुटो टिक्दैन सत्य लुक्दैन भनेको यही हो। अब त्यो मण्डज फेरि बुढी पीडित हुने भयो। के हो यस्तो बेलामा हाँस्दा ठिक कि रुदा ठिक? दुवै ठिक नि। फोन तो लाग्दैन त कसलाई फोन गर्नु भएको थियो लाग्दैन भनिरहनु भएको छ। के तँले फोन गर्दै थिए टुप्लो आइहालिस? के मलाई नि फोन गर्दै हुनुहुन्थ्यो? किन फोन गर्दै हुनुहुन्थ्यो भन्नुस् त। ल एकछिन भन्छ पहिले बस यहाँ बस बसिहाल्छु नि। ल भन्नुस् त किन फोन गर्दै हुनुहुन्थ्यो? भटभटे तैँले मलाई नराटिकन भन् त तपाईँ छायालाई माया गर्छस् कि गर्दैनस्? अघि छायाको घरमा गएर त छायाको मन पगाल्ने काम गर्दै थिएँ त। अनि तपाईँलाई कसरी थाहा भयो नि? अघि छाया आगी थिए यहाँ। तैँले छायाको घरमा गएर गरेको कुरा सबै भन्दै थिए। भटभटे कस्तो मान्छे हो भन्नुस् न भनेर मलाई सोधे थिए। अनि तपाईँले के भन्नुभयो त? के भन्नु र मैले? मलाई थाहा छैन भन्ने। ठिक भन्नुभयो तपाईँले। हेर्नु टिकाराम सर यो कुरा म तपाईँलाई मात्रै भन्छु, तपाईँले चाहिँ अरू कसैलाई नभन्नु होला नि। खासमा त्यो छायालाई म राम्रो मान्छे हो भन्ने पारेर त्यो छायालाई मेरो मायाजालमा पार्न चाहन्छु के। त्यही भएर तपाईँ त्यसको पछि लाग्ने कामै नगर्नु होला। हेर्नुहोस् टिकाराम सर खासमा त्यो छायालाई मेरो मायाजालमा पारेर बम्बई लगेर बेच्ने मेरो उद्देश्य हो के। राम्री छ त्यसलाई बेच्यो भने पैसा कम त धेरै आउँछ। जसरी भए पनि त्यो छायालाई मेरो मायाजालमा पार्नै पर्छ। मैले फेरि यो कुरा त्यो छायालाई नभन्नु होला नि। भन्नै पर्दैन हजुर मैले सबै थाहा पाइसकेँ। टिकाराम सर अनि छाया त यही रहेछ त। अनि छाया यहाँ नभएर कहाँ हुन्छ त? तेरो कर्तुत सबै थाहा होस् भनेर मैले पहिले बोलाएको छायालाई। छाया मैले भर्खर भनेको कुरा जति सबै जिस्केर मात्रै भने है। यो टिकाराम सरले के भन्नुहुँदो रहेछ भनेर टिकाराम सरको मन चोर्नालाई मैले यो सब भने। चुप लाग्नुहोस् तपाईँ। आजदेखि तपाईँ मेरो मनबाट हटिसक्नुभयो। आजभोलिको जमानामा को मान्छे कस्तो भनेर चिन्नै गाह्रो। टिकाराम सर ल यति भएपछि अब यो छायाले मलाई घृणा गर्नतिर लाग्छ, तपाईँलाई माया गर्नतिर लाग्छ। यति भएपछि सबै कुरो मिलिहाल्यो नि। मिल्यो स्योर। अब चाहिँ म ढुक्क फेरि चेस गरौँ। चेस तपाईँको लागि भनेर म आफू नराम्रो भइ यत्रो नाटक गरिरहेको छु। खै मलाई 10,000 दिन्छु भने होइन 10,000 पाइहालौँ त। 10,000 मात्रै होइन कि म तँलाई 15,000 दिन्छु। ल 15,000 ठ्याक्कै 15 छ। पैसा आउँछ भने म जे पनि गर्न तयार छु। राम्रो हो नराम्रो मान्छे जस्तो पनि बन्न तयार छु। हो है सबै पैसामै छ है। कति अरूको लागि मात्रै सोच्नुहुन्छ, कहिलेकाहीँ आफ्नो लागि पनि सोच्नुहोस्। तपाईँ कस्तो मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा भयो। तपाईँ राम्रो मान्छे हो। समय परिस्थिति र आफ्नो मान्छेले गर्दा तपाईँ यस्तो भएको हो। धेरै पैसा भनेर पैसाको पछि नहिँड्नुहोस्, पैसाको मुख कालो हुन्छ। अनि पैसाको मुख कालो हुन्छ भन्छन्। खै त मैले त पैसाको मुखै देख्दिनँ त। खै किन जसले पैसाको मुख हेर्छ त्यसले पैसा कमाउँदैन। छोडिहाल्यो फेरि दिनु न। अब छायाले हाम्रो सबै प्लानिङ थाहा पाइसक्यो। अब के हुन्छ? के हुनु नि गाह्रो हुन्छ। गाह्रो छ हो मलाई। बसी खान नि गाह्रो छ, काम गरेर खान खाना झनै गाह्रो छ पढाइ छैन जागिर खाने गाह्रो छ हातमा पावर पहुँचैन गाह्रो छ आफन्तको मन बुझाउने गाह्रो छ स्वानीको त के कुरा झन गाह्रो छ हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ न त घरमा अन्न छ न त पेटमा चारो छ गाह्रो छ लास्टै गाह्रो छ धेरै गाह्रो छ गाह्रो छ Colgate Max Fresh presents गाह्रो छ हो title sponsor Colgate Max Fresh निन्द्रा भगाऊ ताजगी जगाऊ powered by Godrej Zickspot hair color यो कलर मा छ हेर चाह good night लामखुट्टे भगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् स्किन केयर पार्टनर जोय पपायासन ब्यूटीफुल बाय नेचर एसोसिएट स्पोन्सर ऑल आउट लामखुट्टे को यमराज काला हिट लामखुट्टे मार्छ डेंगूबाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त marketed by Ace Media and Marketing Private Limited logically integrated to diversify